हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर 3 को लागि स्ट्याटिस्टिक्ससँग सम्बन्धित 50 वटा महत्त्वपूर्ण मल्टिपल चोइस क्वेशन्सहरू। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, क्वेशन नम्बर 1, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्नाले एभरेजेस जस्तै मिन, मिडियन, मोड, यिनीहरूलाई मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनिन्छ। फर अ गिवन सेट अफ अब्जर्भेसन्स मेजर्स, यो मिन, मिडियन, मोडले के मापन गर्ने काम गर्छ? सो यसको राइट एन्सर हुन्छ अप्सन बी, द सेन्ट्रल लोकेसन अफ द अब्जर्भेसन्स। Question number 2, while computing the arithmetic mean from a grouped frequency distribution, we assume that एउटा grouped frequency distribution या continuous frequency distribution बाट arithmetic mean निकाल्दा हामी के assume गर्छौं? So यसको right answer हुन्छ option C, all the values of a class are equal to the mid value of that class. कहिले पनि एउटा कन्टिन्युअस सिरिजको लागि मिन निकाल्नु पर्यो भने हामी मिड भ्यालु निकाल्छौं र हाम्रो बेसिक अजम्पसन यही रहन्छ कि all the values of a class are equal to the mid value of that class. ठीक छ, सो यही यसको राइट एन्सर हो। क्वेशन नम्बर 3, which of the following statements is wrong? तल दिएको चारवटा मध्ये कुन चाहिँ गलत स्टेटमेन्ट हो? अप्सन ए, mean is rigidly defined, यो चाहिँ सही हो। दिएको डेटाको लागि mean युनिक हुन्छ। mean is not affected due to sampling fluctuations, यो चाहिँ गलत हो किनभने sampling fluctuation ले mean लाई सारै नै प्रभाव पार्छ। तपाईले कुनै पपुलेसनबाट एउटा स्याम्पल लिनु भएको छ एभरेज इन्कम स्टडी गर्नको लागि, मान्नुस् हैन, एभरेज इन्कम स्टडी गर्नको लागि तपाईले 50 जना व्यक्तिको स्याम्पल लिनु भएको छ। हुन सक्छ यो 50 का 50 धनी व्यक्ति निस्किदैला, ठीक छ। यदि यो 50 का 50 रिच पिपल छ भने तपाईको एभरेज इन्कम त बढी आउँछ। तर यो पुरै पपुलेसनमा यो जरुरी त छैन कि सबका सब धनी होलान्। यदि तपाईले थोडा सिस्टमेटिक तरिकाले स्याम्पलिङ गरेको भए केही धनी व्यक्ति केही गरिब व्यक्ति पनि आउँथे र त्यसको एभरेज इन्कम डिफरेन्ट आउँथ्यो। सो हामी कुन तरिकाले स्याम्पलिङ गर्छौं त्यसको आधारमा मिनलाई असर पर्छ। यसले भन्दैछ नट अफेक्टेड, जबकि मिन इज अफ कोर्स अफेक्टेड ड्यू टु स्याम्पलिङ फ्लक्चुएसन्स। सो अप्सन बी यसको राइट एन्सर हुन्छ है त। क्वेशन 4, for open end classification, which of the following is the best measure of central tendency? ओपन एन्ड क्लासिफिकेसन भन्नाले जस्तै यस्तो लेखिदियो हैन, बिलो 10 भनेर लेखिदियो, त्यसपछि 10 to 20, 20 to 30 र त्यसपछि यहाँनिर 30 and above भनेर लेखिदिन्छ भने यो दुईवटालाई हामी ओपन एन्ड क्लासिफिकेसन भन्छौं किनभने 30 and above को मतलब 30 भन्दा माथि कहाँसम्म जाने फिक्स भएन। बिलो 10 को मतलब कहाँबाट सुरुवात गर्ने त्यो पनि फिक्स भएन। बिलो 10 डजन्ट मीन 0 to 10, यसको मिनिङ 5 to 10 पनि हुन सक्छ, 10 भन्दा सानो, राइट। सो यो दुईवटालाई हामी ओपन एन्ड क्लासिफिकेसन भन्छौं र यस्तो टाइपको डेटाको लागि बेस्ट मेजर अफ सेन्ट्रल टेन्डेन्सी कसलाई मानिन्छ? मिडियनलाई मानिन्छ। सो अप्सन सी इज द राइट एन्सर। Question 5, the presence of extreme observations does not affect. यदि दिएको डेटामा एकदमै लो र एकदमै हाई भ्यालुजहरु छन्, जस्तै मान्नुस् तपाईको एभरेज इन्कमको कुरा गर्दा त्यसमा 10 रुपैयाँ कमाउने व्यक्ति पनि छन्, त्यसैगरी 50, 100, 1000, 2000, त्यसैगरी 2 करोड वाला पनि छन् अरे है। यसमा एकदम सानो भ्यालु पनि छ, एकदम ठूलो भ्यालु पनि छ। यो दुईवटालाई एक्सट्रीम अब्जर्भेसन भन्छ। सो यदि दिएको डेटामा एक्सट्रीम अब्जर्भेसन्सहरु छन् भने त्यसले कुन चाहिँ कुरालाई प्रभाव पार्दैन या कुन चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई प्रभाव पार्दैन, त्यसको राइट एन्सर हुन्छ मिडियन, किनभने मिडियन भनेको चाहिँ पोजिसनल एभरेज हो। यो चाहिँ पोजिसनमा आधारित एभरेज हुन्छ। यसलाई यो हरेक भ्यालुसँग सरोकार हुँदैन, यसलाई हामी मिडल पोइन्टबाट निकाल्ने काम गर्छौं। त्यही भएर मिडियनको लागि यो ठूलो र सानो भ्यालुले कुनै किसिमको इम्प्याक्ट पार्दैन। अप्सन बी इज द राइट एन्सर। क्वेशन 6, द मोस्ट कमनली युज्ड मेजर अफ सेन्ट्रल टेन्डेन्सी इज। सामान्यतया प्रयोगमा आउने मेजर अफ सेन्ट्रल टेन्डेन्सी कुन हो? यसको राइट एन्सर हुन्छ एरिथमेटिक मीन, अप्सन ए। Question number 7, which of the following is not uniquely defined? So यसको राइट एन्सर हुन्छ अप्सन सी, मोड। दिएको डेटाको लागि एउटा मात्र मीन हुन सक्छ, एउटा मात्र मिडियन हुन सक्छ, तर मोड एक भन्दा बेसी पनि हुन सक्छ। जस्तै मान्नुस् मैले एउटा डेटा लेखे 15, 15, 15, त्यसपछि 12 अनि 10, 10, 10, 18
अब यो डेटाको मोड कति हुन्छ भनेर सोधेपछि 15 पनि 3 चोटि रिपिट भएको छ, 10 पनि 3 चोटि रिपिट भएको छ। जुन भ्यालु सबसे बेसी चोटि रिपिट हुन्छ त्यसलाई मोड भनिन्छ। सो यसको मोड 15 पनि हो, यसको मोड 10 पनि हो। सो कहाँनिर युनिकली डिफाइन्ड भयो त? दुईवटा मोड आइरहेछ। सो मोड भन्ने कुरा युनिकली डिफाइन्ड नहुन सक्छ। सो अप्सन सी इज द राइट एन्सर है। Question number 8. Which of the following results hold for a set of distinct positive observations? मान्नुस् हामीसँग distinct को मतलब फरक फरक positive observations या नम्बर्सहरु छन् भने कुन चाहिँ रिजल्ट सही हुन्छ यो चारवटा मध्ये? सो यसको राइट आन्सर हुन्छ अप्सन सी, AM is greater than GM greater than HM. Arithmetic mean geometric mean भन्दा बढी आउँछ, geometric mean harmonic mean भन्दा बढी आउँछ। ठीक। Question number 9. For a moderately skewed distribution, which of the following relationship holds? एउटा moderately skewed distribution को लागि तल दिएको चारवटा इक्वेसन या रिलेशनशिप मध्ये कुन चाहिँ सही हुन्छ? यसको राइट आन्सर हुन्छ अप्सन ए, mean minus mode is equal to 3 mean minus median. खासमा यसलाई धेरै जनाले यसरी याद गरेको हुन्छ, mode is equal to 3 times median minus 2 times mean है। यो भनेको यही नै हो। यसलाई सिम्प्लिफाई गरेर देखाइदिन्छु म यहाँनिर। जस्तै तपाईसँग मीन, अब मीनलाई चाहिँ मैले यसरी लेखेँ हैन, यसरी लेख्छु म, मीन माइनस मोड यो छ लेफ्ट साइडमा, यता साइडमा छ 3 मीन माइनस मिडियन छ। यदि यसलाई सिम्प्लिफाई गरेर हामी यो निकाल्न सक्छौं भने यही यसको राइट आन्सर हुन्छ। सो मीन माइनस मोड जस्ताको त्यस्तै 3 ले भित्र मल्टिप्लाई गरिदिनु हुन्छ भने 3 मीन माइनस 3 मिडियन हुन्छ। अफ कोर्स अब तपाई साइडहरु चेन्ज गर्नुस्, ठीक छ। यो मोडलाई यता लगेर जानुस् र यो मीन र मिडियनलाई यता लिएर आउनुस्। सो कस्तो देखिन्छ यो? मीन माइनस 3 मीन अनि त्यसपछाडी प्लस 3 मिडियन र यता साइडमा हामीले मोडलाई ट्रान्सफर गर्दियौ र अब तपाई थोडा सिम्प्लिफाई गर्दिनुहुन्छ भने मोड इज इक्वल टु 3 मिडियन जस्ताको त्यस्तै, यो वाला जस्ताको त्यस्तै 3 मीनबाट एउटा मीन घटाइदिने हो भने 2 मीन। सो हेर्न सक्नुहुन्छ यही रिलेसन हामीले यहाँनिर लिएका छौं। सो अप्सन ए यसको राइट आन्सर हुन्छ है त। Question number 10. Which of the following measures of central tendency is based on only 50% of central values? कुन चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी केवल 50% सेन्ट्रल भ्यालुमा आधारित हुन्छ? सो यसको राइट आन्सर हुन्छ अप्सन बी, मिडियन। Question 11. When it comes to comparing two or more distributions, we consider यदि हामीले दुई या त्योभन्दा बढी डिस्ट्रिब्युसनहरुलाई एक आपसमा कम्प्यारिजन गर्नु छ भने हामी के को प्रयोग गर्छौं? सो यसको राइट आन्सर हुन्छ अप्सन बी, रिलेटिभ मेजर अफ डिस्पर्सन अथवा कोएफिसिएन्ट्सहरुको युज गरिन्छ हैन। कोएफिसिएन्ट्स पनि भनिन्छ यसलाई, जस्तै कोएफिसिएन्ट अफ रेन्ज, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ भेरिएसन, तिनीहरुको प्रयोग गरिन्छ जब पनि हामी दुई या त्योभन्दा बढी डिस्ट्रिब्युसनलाई कम्प्यारिजन गर्न चाहन्छौं, ठीक छ। Question number 12. Which measure of dispersion is quickest to compute? कुन चाहिँ मेजर अफ डिस्पर्सन एकदम फास्ट निकाल्न सकिन्छ? यसको राइट आन्सर हुन्छ रेन्ज, किनभने रेन्ज निकाल्ने तरिका हुन्छ L minus S। सबसे ठूलोबाट सबसे सानो घटाइदिने हो भने रेन्ज आइहाल्छ, ठीक। Question number 13. Which measure of dispersion is based on all observations? कुन चाहिँ मेजर अफ डिस्पर्सन सबै अब्जर्भेसनमा आधारित हुन्छ, मतलब यसले दिएको हर भ्यालुलाई प्रयोग गर्छ, दिएको हरेक भ्यालुलाई युज गरेर निकालिने मेजर अफ डिस्पर्सन कुन हो? सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर डी, ए एन्ड बी भन्नाले मीन र स्ट्यान्डर्ड डेभिएसन, बट नट सी, मतलब क्वार्टाइल डेभिएसन चाहिँ हुँदैन, यसले चाहिँ सबै भ्यालुजहरुलाई युज गर्दैन, तर मीन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनले चाहिँ दिएका सम्पूर्ण भ्यालुहरुलाई प्रयोगमा लिन्छ, ठीक छ। सो ए एन्ड बी बट नट सी यसको राइट आन्सर हुन्छ। Question number 14. The appropriate measure of dispersion for open end classification. यसको मिनिङ मैले अगाडि सम्झाइसके। सो ओपन एन्ड क्लासिफिकेसन भएको डेटाको लागि एप्रोप्रिएट मेजर अफ डिस्पर्सन कुन हुन्छ? यसको आन्सर हुन्छ क्वार्टाइल डेभिएसन, अप्सन सी। Question 15. The most commonly used measure of dispersion is, सबसे commonly used measure of dispersion कुन हुन्छ? यो भन्दा अगाडि हामीले हेर्यौं सबसे commonly used measure of central tendency के हुन्छ? त्यो भनेको mean हो। measure of dispersion के हुन्छ? standard deviation हुन्छ, option B। Question number 16. यो चाहिँ थोडा logical छ। If the profits of the company remains the same for the last 10 months, last 10 month को लागि कम्पनीको प्रॉफिट सेम छ, जस्तै मान्नुस् 1 लाख रुपैयाँ छ अरे,
विगत 10 महिनादेखि कम्पनीको प्रफिट चेन्ज भएको छैन, यो 1 लाख रुपैयाँ नै छ भने यसको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ? यो 10 महिनाको लागि स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ? अब स्ट्यान्डर्ड डेभिएसन तब मात्र एक्जिस्ट गर्छ जब भ्यालुहरुको बीचमा डिफरेन्स हुन्छ, हैन? डेभिएसन डिफरेन्स हुनु पर्यो। जस्तै पहिलो महिनामा तपाईको 5 लाख, त्यसपछि 3 लाख, यसरी अन्तर हुनु पर्यो क्या। अन्तर छ भने स्ट्यान्डर्ड डेभिएसन एक्जिस्ट गर्ने हो। यदि सबै भ्यालु सेम नै छ, कुनै डिफरेन्स नै छैन भने स्ट्यान्डर्ड डेभिएसन हमेशा के हुन्छ? 0 हुन्छ। सो अप्सन सी इज द राइट आन्सर। Question number 17. For any two numbers, standard deviation is always. यदि हामीसँग केवल दुईवटा मात्र संख्या छन् भने स्ट्यान्डर्ड डेभिएसन को भ्यालु कोसँग बराबर हुन्छ? सो यसको राइट आन्सर हुन्छ अप्सन बी, हाफ अफ द रेंज। रेंज को हाफ सँग बराबर हुन्छ। सो यसको मिनिङ के भयो भन्दाखेरि यदि हामीसँग एउटा नम्बर ए छ, अर्को नम्बर बी छ र मान्नुस् ए भनेको बी भन्दा ठूलो छ, ए भनेको ठूलो हो, बी भनेको सानो हो भने यसको रेंज निकाल्दाखेरि चाहिँ ए माइनस बी आउँछ। रेंज निकाल्नु भयो भने एल माइनस एस गर्ने हो, ए माइनस बी आउँछ र यसको स्ट्यान्डर्ड डेभिएसन यदि तपाईले निकाल्दिनु भयो भने यसको आन्सर हमेशा ए माइनस बी डिवाइडेड बाइ 2 आउँछ। यो फिक्स हो, केवल दुईवटा नम्बरको लागि यो रिलेसनशिप होल्ड गर्छ। सो हाफ अफ द रेंज यसको आन्सर हुन्छ है त। Question number 18. If mean is equal to 5, कुनै डेटाको लागि mean 5 हो र स्ट्यान्डर्ड डेभिएसन 2.6 हो भने CB कति हुन्छ? CB भनेको कोएफिसिएन्ट अफ भेरिएसन हो र CB निकाल्ने फर्मुला हुन्छ माथि स्ट्यान्डर्ड डेभिएसन तल mean into 100। यो फर्मुला हो। स्ट्यान्डर्ड डेभिएसन 2.6 मल्टिप्लाइड बाइ 100 डिवाइड बाइ हामीसँग 5 छ। 5 ले 100 लाई 20 टाइम्स क्यान्सल गर्ने र 20 ले 2.6 लाई मल्टिप्लाई गर्ने हो भने 26 को डबल 26 into 2 पढ्दा हुन्छ यसलाई 26 into 2 भनेको 52 हुन्छ। सो 52% तपाईको आन्सर हो, मतलब अप्सन डी इज द राइट आन्सर। क्वेशन नम्बर 19. कोरिलेसन एनालिसिस एम्स एट। कोरिलेसन एनालिसिस को प्रमुख उद्देश्य के हो? सो यसको राइट आन्सर हुन्छ अप्सन डी, बोथ बी एन्ड सी। बी मा के लेखिएको छ? इस्टाब्लिशिङ रिलेसन बिट्विन टू भेरिएबल्स र मेजरिङ द एक्सटेन्ट अफ रिलेसन बिट्विन टू भेरिएबल्स। यो दुईटै टार्गेट हुन्छ हाम्रो कोरिलेसन एनालिसिसको। ठीक। Question number 20. Regression analysis is concerned with. Regression analysis केसँग सम्बन्धित हुन्छ? सो यसको राइट आन्सर हुन्छ अप्सन डी, बोथ ए एन्ड सी। ए मा लेखिएको छ इस्टाब्लिशिङ अ म्याथमेटिकल रिलेसनशिप बिट्विन टू भेरिएबल, एउटा इक्वेसनको फर्ममा, र त्यसपछाडि सी, प्रेडिक्टिङ द भ्याल्यु अफ द डिपेन्डेन्ट भेरिएबल फर अ गिवन भ्याल्यु अफ द इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल को भ्याल्यु मतलब एक्स को भ्याल्यु को हेल्पले y को भ्याल्युलाई अनुमान लगाउनको लागि पनि रिग्रेसन एनालिसिस युज हुन्छ। सो यसको राइट आन्सर चाहिँ यो अप्सन डी हो, बोथ ए एन्ड सी। यो त मैले बुझाउनको लागि यसरी लेखिदिएको है। सो बोथ ए एन्ड सी इज द राइट आन्सर है। Question number 21. If the plotted points in a scatter diagram lie from upper left to lower right, then the correlation is. सो स्क्याटर डायग्राम भनेको एउटा टुल हो कोरिलेसन स्टडी गर्ने। यसले भन्न खोजेको के हो भन्दाखेरि मान्नुस् तपाईले एउटा स्क्याटर डायग्राम बनाउनु भएको छ, पोइन्ट्सहरु प्लट गर्नु भएको छ र त्यो पोइन्ट्सहरु यसरी प्लट भएको छन् अप्पर लेफ्ट टु लोवर राइट। अप्पर लेफ्ट भन्नाले यो कुनाबाट हैन यसरी आएका छन्, लोवर राइट मतलब यसरी पोइन्ट्सहरु प्लट भएको छ हैन। माथिदेखि तलसम्म तपाईले पोइन्ट्सहरु प्लट गर्दा यस्तो टाइपको डायग्राम बन्यो भने यसले कस्तो टाइपको कोरिलेसन बुझाउँछ? सो जाहेर कुरा हो यो त घटिरहेछ, नेगेटिभ ट्रेन्डमा छ यो। सो नेगेटिभ कोरिलेसन बुझाउँछ। स्क्याटर डायग्राममा यदि यस्तो टाइपको प्लटिङ भयो भने यसलाई चाहिँ पोजिटिभ कोरिलेसन भन्छ, तर यस्तो टाइपको प्लटिङ भयो अप्पर लेफ्ट कुनादेखि राइट कर्नर, अप्पर लेफ्ट टु लोवर राइट, यसलाई नेगेटिभ कोरिलेसन भन्छ। ठीक। क्वेशन 22. द कोरिलेसन बिट्विन शू साइज एन्ड इन्टेलिजेन्स इज। जुत्ताको साइज र व्यक्तिको इन्टेलिजेन्सको बीचमा रहेको कोरिलेसन कति हुन्छ? तपाईलाई के लाग्छ यो दुईटाको बीचमा सम्बन्ध हुन्छ केही? जसको खुट्टा ठूलो छ या जसको जुत्ताको साइज ठूलो छ भने त्यो व्यक्ति बढी इन्टेलिजेन्ट हुन्छ। कहीँ लेखेको छ जुत्ताको साइज सानो हुनेवाला कम इन्टेलिजेन्ट हुन्छ? हुँदैन। यो दुईटाको बीचमा कनेक्सन नै छैन, त्यसो भए कोरिलेसन कति हुन्छ? 0। Question number 23. The coefficient of correlation between two variables. दुईवटा भेरिएबल सपोज x र y, यो दुईटाको बीचमा जो कोरिलेसन हुन्छ, कोएफिसिएन्ट अफ कोरिलेसन, जसलाई हामी जेनरली कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट भन्छौं। चारवटा अप्सन छ हामीसँग। क्यान हैव एनी युनिट, त्यसको युनिट जे पनि हुन सक्छ, डलर, रुपीज, किलोमिटर, मिटर, सेन्टिमिटर, जे पनि हुन सक्छ। बी मा इज एक्सप्रेस्ड एज द प्रोडक्ट अफ युनिट्स अफ टू भेरिएबल्स, या इज अ युनिट फ्री मेजर हो, या नन अफ दिस हो।
या नन अफ दिज हो। सो यसको राइट आन्सर हुन्छ युनिट फ्री मेजर कोएफिसिएन्ट अफ कोरिलेसनको कुनै पनि युनिट हुँदैन। ठिक, त्यो जस्ट एउटा प्योर नम्बरको रूपमा आउँछ -1 देखि +1 को बीचमा। क्वेशन नम्बर 24, वाट आर द लिमिट्स अफ कोरिलेसन कोएफिसिएन्ट? भर्खर भनिदिएको मैले तपाईलाई -1 देखि +1, -1 देखि +1, -1 पनि इन्क्लुड हुन्छ, +1 पनि इन्क्लुड हुन्छ है त। सो -1 लेसर इक्वल टु r लेसर इक्वल टु 1 हो खासमा। सो यसको राइट आन्सर अप्सन डी हुन्छ -1 एन्ड 1 इन्क्लुडिङ द लिमिट्स। इन्क्लुडिङ द लिमिट्स को मतलब -1 र 1 लाई पनि इन्क्लुड गरिन्छ। ठीक। क्वेशन 25, सिन्स ब्लड प्रेशर अफ अ पर्सन डिपेन्ड्स अन एज, व्यक्तिको ब्लड प्रेशर उसको उमेरमाथि निर्भर गर्छ, यो सबैलाई थाहा छ। वी नीड टु कन्सिडर, त्यसो भए चारवटा अप्सन छ। द रिग्रेसन इक्वेसन अफ ब्लड प्रेशर अन एज, सेम कुरा हो, यहाँनिर जे भनिएको छ त्यही रिग्रेसन इक्वेसन हामीले निकाल्नुपर्छ। सो यसमा यहाँनिर तोकेर भनिदिएको छ ब्लड प्रेशर अफ अ पर्सन डिपेन्ड्स अन एज। सो तपाईँ यहाँनिरको ब्लड प्रेशर लिनुहोस् र यहाँनिरको अन एज लिनुहोस्। यही कुरा यहाँ लेखिएको छ, ब्लड प्रेशर अन एज, y on x regression equation. So option A is the right answer. Question 26, the difference between the observed value and estimated value in regression analysis is known as? एस्टिमेटेड भ्याल्यु या प्रेडिक्टेड भ्याल्यु र अब्जर्भड भ्याल्यु, वास्तविक भ्याल्यु बीचको जो अन्तर हुन्छ त्यसलाई रिग्रेसन एनालिसिसमा के भन्छ? सो त्यसलाई एरर पनि भन्छन्, त्यसलाई रेसिडुअल पनि भन्छन्। यो दुईटै शब्द प्रयोग हुन्छ है, एरर पनि भन्छन्, रेसिडुअल पनि भन्छन्। सो अप्सन डी यसको राइट आन्सर हुन्छ, ए और बी। क्वेशन 27, द टू लाइन्स अफ रिग्रेसन बिकम आइडेन्टिकल वेन? दुईवटा लाइन्स अफ रिग्रेसन जो y इज इक्वल टु a प्लस bx भन्ने हुन्छ, एउटा यो लाइन हुन्छ, अनि अर्को हुन्छ हाम्रो x इज इक्वल टु a प्लस by भन्ने हुन्छ। यो चाहिँ y अन x हो, यो चाहिँ x अन y हो। यो दुईवटा रिग्रेसन लाइन्सहरू आइडेन्टिकल सेम हुन्छन्। कुन बेला चाहिँ सेम हुन्छन्? जब कोरिलेसन बराबर या त एक्ज्याक्टली 1 हुन्छ या कोरिलेसन बराबर -1 हुन्छ। पर्फेक्ट पोजिटिभ या पर्फेक्ट नेगेटिभ कोरिलेसन भएको खण्डमा यो दुईवटा रिग्रेसन इक्वेसन एकदम आइडेन्टिकल हुन्छ। सो यसको राइट आन्सर हुन्छ अप्सन डी, ए और बी, या त 1 हुनु पर्यो r को भ्याल्यु या -1 हुनु पर्यो। ठीक। क्वेशन नम्बर 28, which of the following is true about the two regression coefficient? दुईवटा रिग्रेसन कोएफिसिएन्ट, पहिलोवालालाई bxy भनिन्छ, अर्कोवालालाई byx भनिन्छ। यो दुईटाको बारेमा कुन चाहिँ स्टेटमेन्ट सही छ? सो अप्सन ए मा छ बोथ मस्ट बी नेगेटिभ, यो जरुरी छैन। दुईटैले नेगेटिभ हुन कदापि जरुरी छैन। बोथ मस्ट बी पोजिटिभ, यो पनि जरुरी छैन। वन पोजिटिभ एन्ड अदर नेगेटिभ, यो त हुनै सक्दैन। दुईटैको साइन हमेशा सेम आउनुपर्छ। सो बस्यो कुन? अप्सन डी। यही नै यसको राइट आन्सर हुन्छ कि यो दुईवटालाई मल्टिप्लाई गरेर हमेशा यसको आन्सर लेसर इक्वल टु के आउनु पर्यो? 1 आउनुपर्छ। ठीक। Question 29, if the coefficient of correlation between two variables is 0.7, then the percentage of variation accounted for is? यो percentage of variation accounted for को मतलब हुन्छ explained variation कति हुन्छ? explained variation कति हुन्छ है? यसलाई निकाल्नको लागि चाहिँ हामीले r को स्क्वायर गर्नुपर्छ, जसलाई कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनिन्छ। सो कहिले पनि यो पर्सेन्टेज अफ भेरिएसन एकाउन्टेड फर भनेर सोधेपछि तपाईँ यो r को भ्यालुलाई स्क्वायर गर्नु होला। 0.7 को स्क्वायर गर्ने हो, यो हुन्छ 0.49। पर्सेन्टेजमा कुरा गर्दा 49% हुन्छ। यसको मतलब हुन्छ y नामको डिपेन्डेन्ट भेरिएबलमा x नामको इन्डिपेन्डेन्ट भेरिएबलले पारेको प्रभाव या इम्प्याक्ट भनेको 49% हो। सो अप्सन डी यसको राइट आन्सर हुन्छ। क्वेशन 30, टू लाइन्स अफ रिग्रेसन भनेपछि हमेशा y on x र x on y बुझ्नुहुन्छ। अलवेज इन्टरसेक्ट एट, यसको मतलब हुन्छ यदि हामीले y on x को ग्राफ बनायौं र x on y को ग्राफ बनायौं भने यो दुईटा लाइन काटिने बिन्दुलाई के भन्छ? यसलाई मीन भन्छ। मीन्स भन्ने पोइन्टमा काटिन्छ यो, x बार y बारमा कट हुन्छ हमेशा। सो अप्सन ए इज द राइट आन्सर। Question 31, in the line y is equal to 19 minus 5x by 2, byx is equal to regression coefficient of y on x कति हुन्छ? सो यसलाई हामी यसरी लेख्न सक्छौं, सरल हो, धेरै क्याल्कुलेसन गर्नै पर्दैन। यो x सँग जोडिएको जो यो नम्बर छ कोएफिसिएन्ट -5/2, यो हेर्नुस् x सँग अट्याच नम्बर -5/2, यसलाई भनिन्छ byx। यही हो यसको रिग्रेसन कोएफिसिएन्ट। सो अप्सन सी इज द राइट आन्सर।
Question 32. If byx and bxy are negative, मान्नुस् byx को भ्याल्यु निकाल्दाखेरि माइनसमा आयो, bxy को भ्याल्यु निकाल्दाखेरि पनि माइनसमा आउँछ भने कोरिलेसन r इज r को साइन कस्तो हुन्छ, कोरिलेसन कस्तो हुन्छ, यो पनि नेगेटिभ नै हुन्छ। यदि यो दुईटै नेगेटिभ छ भने कोरिलेसन पनि नेगेटिभ हुन्छ, दुईटै पोजिटिभ छ भने कोरिलेसन पनि पोजिटिभ हुन्छ। सो अहिलेको लागि अप्सन बी इज द राइट आन्सर। Question 33. The correlation coefficient R is the dash of the two regression coefficients byx and bxy. Correlation coefficient यो दुईवटा regression coefficient को के हो त यसको राइट आन्सर हुन्छ जियोमेट्रिक मीन। जियोमेट्रिक मीन हो, सो अप्सन बी इज द राइट आन्सर है, किनभने आर निकाल्ने फर्मुला हुन्छ प्लस माइनस अंडर रुट byx इन्टु bxy। सो जब पनि हामी दुईवटा संख्यालाई मल्टिप्लाई गरेर त्यसको रुट निकाल्छौं यसलाई जियोमेट्रिक मीन भनिन्छ है। सो आर भनेको दुईवटा रिग्रेसन कोएफिसिएन्टको जियोमेट्रिक मीन हो, अप्सन बी। Question 34. Random sampling implies, यो sampling सँग रिलेटेड हो। random sampling को मतलब के हुन्छ? random sampling को मतलब हुन्छ अप्सन डी sampling with the same probability for each unit। प्रत्येक युनिट को या प्रत्येक ऑब्जर्वेशन को प्रोबेबिलिटी सेम छ भने त्यसलाई हामी random sampling भन्छौं। Question 35. A parameter is a characteristic of, parameter भनेको कसको characteristic हुन्छ? So P for parameter, P for population. So population को characteristic भन्नाले population को mean हुन सक्छ, standard deviation हुन सक्छ, यस्ता टाइपका कुरालाई characteristic भन्छ, ठीक छ। So parameter चाहिँ कसको characteristic हो? population को। Question number 36. A statistic is, statistic भनेको के हो? So statistic भनेको a characteristic of sample observations हो, अप्सन ए। सो दुईवटा चीज याद राख्नु होला, population सँग सम्बन्धित characteristic-लाई parameter भनिन्छ र sample सँग related characteristic-लाई statistic भनिन्छ, statistic। P population, P parameter, S sample, S statistic। याद गर्न पनि सजिलो छ, ठीक। Question 37. Sampling fluctuations may be described as, sampling fluctuations भनेको के हो? सो यसको राइट आन्सर हुन्छ अप्सन ए, the variation in the values of a statistic। Question 38. A measure of precision obtained by sampling is given by, तपाईले गरेको सैम्पलिङ कति एक्युरेट छ या प्रिसाइज छ त्यो नाप्ने काम कसले गर्छ? अप्सन ए, स्ट्यान्डर्ड एररले। Question 39. As the sample size increases, यदि तपाईले स्याम्पलको साइजलाई बढाइदिनु भएको छ भने स्ट्यान्डर्ड एरर के हुन्छ? घट्छ, डिक्रिज हुन्छ। सो अप्सन बी इज द राइट आन्सर। डिक्रिज मात्र है त, डिक्रिज प्रोपोर्सनेटली हुँदैन, डिक्रिज हुन्छ, जति पनि घट्न सक्छ। स्याम्पल साइजलाई तपाईले बढाउँदै लग्नुभयो भने एरर के हुन्छ? कम हुँदै जान्छ है, इन्भर्स रिलेसन हुन्छ। Question number 40. If from a population with 25 members, मान्नुस् एउटा population छ जसमा केवल 25 वटा आइटम्स या भ्याल्युजहरु छन् भने a random sample without replacement of 2 members is taken। तपाईले के गर्नु भएको छ? यसबाट एउटा random sample लिनु भएको छ केवल 2 वटा आइटमको या 2 वटा मेम्बरको, without replacement भन्दैछ। The number of all such samples is, त्यसो भए तपाई यो 2 वटा आइटम्सहरुको कतिवटा स्याम्पल बनाउन सक्नुहुन्छ विदाउट रिप्लेसमेन्ट? सो यदि यहाँनिर विदाउट रिप्लेसमेन्ट भनेको छ भने एनसीआर वटा स्याम्पल हामी बनाउन सक्छौं। विथ रिप्लेसमेन्ट भनिएको छ भनेपछि तपाईले फेरि n को पावर r निकाल्नु पर्ने हुन्छ। सो विथ रिप्लेसमेन्ट भनिएको भए अहिलेको लागि हामी 25 को स्क्वायर निकाल्थ्यौं, 625 यसको एन्सर हुन्थ्यो। तर यहाँनिर विदाउट रिप्लेसमेन्ट भनिएको हुनाले एनसीआर कम्बिनेसन को फर्मुला लाग्छ। सो 25C2, r को भ्यालु 2 हो, मतलब तपाई कतिवटा मेम्बर चुज गर्दै हुनुहुन्छ एक समयमा? 2 वटा। अब 25C2 को भ्यालु निकाल्ने सर्टकट हुन्छ 25 × 24, पहिला 25 लेख्ने, एक कम लेख्ने 24 र यसलाई 2 ले भाग गरिदिने। सो 2 12 जा 25 × 12 भनेको 300, 300 वटा स्याम्पल्स हामी बनाउन सक्छौं। अप्सन ए इज द राइट आन्सर। Question 41. Which sampling provides separate estimates for population means for different segments and also an overall estimate? Different segments को लागि individual estimates provide गर्ने र एउटा overall estimate provide गर्ने sampling method कुन हुन्छ? सो यसको राइट आन्सर हुन्छ अप्सन बी, stratified sampling।
Question 42. Large sample is a sample whose size is. So कुन चाहिँ स्याम्पललाई लार्ज स्याम्पल भनिन्छ? सो राइट आन्सर हुन्छ यसको अप्सन बी ग्रेटर देन और इक्वल टु 30. यदि n को भ्यालु ग्रेटर और इक्वल टु 30 छ भने यसलाई लार्ज स्याम्पल भनिन्छ. Question 43. Index number for the base period is always taken as. यसको राइट आन्सर हुन्छ 100. बेस पिरियड को इंडेक्स नम्बरलाई हमेशा 100 मानिन्छ. Question 44. Index numbers show dash changes rather than absolute amounts of change. इंडेक्स नम्बरले कस्तो टाइपको चेन्जलाई इन्डिकेट गर्छ? सो यसको राइट आन्सर हुन्छ अप्सन बी पर्सेन्टेज चेन्ज. वन पोइन्ट अफ टाइमबाट अर्को पोइन्ट अफ टाइममा जाने बेलामा कति प्रतिशतले कुनै कुरामा चेन्ज आयो? जस्तै तपाईको मार्क्समा कति चेन्ज आयो, प्राइजमा कति चेन्ज आयो, क्वान्टिटीमा कति चेन्ज आयो, त्यसलाई प्रतिशतको रूपमा एक्सप्रेस गर्ने काम गर्छ इंडेक्स नम्बरले. Question 45. Time reversal and factor reversal test are satisfied by. Index number मा time reversal र factor reversal test satisfy कसले गर्छ? Fisher's ideal index number ले. Option A is the right answer. Question 46. Dash is a point of reference in comparing various data describing individual behavior. एउटा इंडेक्स नंबर मा कसलाई चाहिँ point of reference को रूपमा लिइन्छ? सो यसको राइट आन्सर हुन्छ बेस इयरलाई. सो ऑप्शन बी बेस पिरियड. बेस पिरियड को आधारमा मात्र इंडेक्स नम्बर्सहरु क्याल्कुलेट गरेर हामी कम्प्यारिजन गर्न सक्छौं. 47. P01 is the index for time. यो P01 भनेको कस्तो हो? सो P01 को मतलब हुन्छ 1 on 0. ऑप्शन ए मतलब प्राइस इंडेक्स अफ करेन्ट इयर विथ रेस्पेक्ट टू बेस इयर. प्राइस इंडेक्स अफ करेन्ट इयर विथ रेस्पेक्ट टू बेस इयर. सो 1 on 0. Question 48. We use price index numbers to. हामी price index number के को लागि यूज गर्छौं? So option A is the right answer. Measure and compare prices. Question number 49. Fisher's ideal index number is. So यसको राइट आन्सर हुन्छ ऑप्शन सी जियोमेट्रिक मीन अफ लेस पेयर्स एन्ड पासेस. किनभने फिशर को जो फर्मुला हुन्छ त्यो फिशर को फर्मुला हुन्छ अंडर रूट P01 less pair multiplied by P01 pass C. So less pair और pass C को geometric mean हो यो रूट भित्र AB को फॉर्म मा छ. ठीक ल यो भिडियो को लास्ट क्वेशन नंबर 50. If the prices of all commodities in a place have increased 1.25 times in comparison to the base period, the index number of prices of that place is now. यदि बेस पिरियड को कंपैरिजन मा करेन्ट पिरियड मा सबै कमोडिटीज को मूल्य 1.25 टाइम्स ले बढेको छ भने नयाँ प्राइस इंडेक्स नंबर कति हुन्छ त्यो ठाउँको लागि? सो यहाँनिर 1.25 टाइम्स ले बढेको भन्दैछ, इन्क्रिज भन्दैछ. इन्क्रिज भनेको हुनाले तपाईले 1 मा 1.25 एड गर्नुपर्छ, 2.25 हुन्छ. 2.25 को मतलब हुन्छ 225% हो यो पर्सेन्टेजमा लेख्दाखेरि. सो अप्सन सी यसको राइट आन्सर हुन्छ है त. ओके यो भिडियोमा यति नै. होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नुभएको होला. यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला. म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु. अहिलेको लागि बिदा हुन्छु. थ्यांक यू फर वाचिङ द भिडियो. सी यू सुन इन द नेक्स्ट वन.